यो चाहिँ भिक्कुङ झरना खोटाङ जिल्लामा पर्दछ। अहिले अलिक पानी सुकेको अवस्थाहरू छ यतातिर, नत्र चाहिँ यहाँ बगालै झर्ना हुन्छ है। यो भिड पाखाहरू हेर्नु लायकको छ जे भए पनि, अरू जे जस्तो भए पनि। यो चाहिँ बनाउँदै गरेको उहाँहरूले बाटो, अनि अलिक इन्कम्प्लिट भएको रहेछ। अब यसको लागि बजेट ठुलै रकम झरेको छ भन्ने सुनेको थिएँ, त्यसको लागि हो। यहाँ चाहिँ यस्तो बबाल ठुलो डाँडा छ कि इमेजिनै गर्न सकिँदैन कत्रो छ भनेर त। अब यसमा तपाईँलाई म बाटो देखाउँछु। यो चाहिँ मुनि झरनामा झर्ने बाटो। यो मजा आउँछ झरनामा झर्नु। यहाँ चाहिँ चिसो पनि हुने, तर यहाँको मान्छेहरूले चाहिँ साह्रै मिहिनेत गरेर बनाएको छ। यस्तो यस्तो बनाएर चढेको छ यहाँ माथि, यस्तो उकालो छ। नर्मल इमेजिनै गर्न सक्दैन यहाँ बनाउँछु भनेर त। हो बाटो चाहिँ साह्रै गाह्रो छ यहाँ पुग्नुको लागि पनि। हो यो बाटो चाहिँ झर्नामा आइपुग्नु गाह्रो, साह्रै गाह्रो छ है। बट मजा पनि त्यत्तिकै छ। दामी नाइस नाइस भ्यू हेर्न सकिन्छ यहाँबाट आएर। हो हेट त्यस्तो दुःख गरेर बनाएको छ यो झरनामा, तर थोरै कम्प्लिट भएको रहेछ। बिस्तारै हुन्छ अरे पनि। ल यस्तो छ ऊ भिड पाखाहरू पनि देखिँदैन हौ। त्यो बाटो बल्ल आधीमा आइपुग्यो। यहाँ चाहिँ सब दामी चिसो आउँदैछ नि, दामी सबैतिर भ्यू हेर्नु पाइँदो रहेछ। यो चाहिँ बाटो थियो तल जाने। यो चाहिँ भिड पाखाहरू हो उकालो, अलिक मजाले क्याप्चर भएन होला। यहाँबाट त माथि निस्किने, यहाँबाट त फेरि सानो भ्यू हेर्ने ठाउँ। अहिले हामी चाहिँ माथि त्यो डाँडा पिक्सीमा पुगिन्छ, त्यहाँबाट आएको हामी। अलिअलि पानी घटेकै छ। यो ढुङ्गाले गर्दा पुरै गएको देखेन तल उयो चाहिँ। छ त नि त्यो झर्ना भयो यहाँ तल, त्यहाँदेखि अर्को पनि ठुलो पनि अर्को झर्ना छ तल। योभन्दा अलिक सानो होला। बाटोहरू चाहिँ सही छ सही। झर्नामा भन्दा पनि यो झर्नामा आउने ठाउँहरू बाटोहरू चाहिँ दामी छ। भिड पाखालाई छुँदै आइन्छ भनौँ न। वाउ वाउ दामी। मिनरल वाटर भन्दा शुद्ध पानी। यो सिँढी नभए त यहाँ झर्नु चाहिँ इमेजिनै गर्न सकिँदैन कसरी झर्नु।
अहिले यताबाट आएर बनाएको रहेछ यो सिडीबाट झर्दै काम यहाँ चाहिँ ओडार अलमोस्ट हामी झर्नाको शिरमा आइपुग्यौँ भिप्लुङ झर्ना भन्छन् मलाई पनि अब के झर्नाको नाम राख्नु चाहिँ थाहा भएन नाम चाहिँ भिप्लुङ झर्ना भनेर सम्बोधन गर्छु म चाहिँ सानोमा देखेको कारण यही खोलामा असला माछा पाइन्थ्यो अचेल चाहिँ थाहा भएन शुद्ध पानी मिनरल वाटर भन्दा चिसो हुन्छ यो पानी चाहिँ गाइस अम्बो त्यो चिसो दाँतै झाल्ने खालको सानो अब हामी जाने बस्ने जाने कि जम्मा अब हामी बिस्तारै बिस्तारै ल ऊपर गलिने रहेछ नि यहाँनिर आइपुग्दा चाहिँ साह्रै मिठो हावा चल्ने रहेछ अनि त्यहाँ त झर्ना देखिन्छ थोरै मात्रै हो ए त्यसो भए ठिकै छ यहाँ तलको भागमा चाहिँ यहाँ अझै पनि इन्कम्प्लिट छ त्यो कम्प्लिट गर्ने कार्यक्रम चलिरहेछ वाउ यही हो खोला स्टार्टिङ भएको भाग चाहिँ यहाँबाट हो गाइस त्यो कुनामा पुग्नु पर्यो म वाउ साह्रै दामी यार तर झर्ना चाहिँ यहाँ अलिक खेल्दो रहेछ ढुङ्गाहरूले झर्ना स्टार्ट चाहिँ यहाँबाट भएको छ झर्ना स्टार्ट भएको भाग चाहिँ यहाँदेखि हो गाइस बट यहाँदेखि लड्यो भने चाहिँ सिधै अघिको तल मुन्नी पुगिन्छ है फेदै माथिको यो झर्नाको सिरानी चाहिँ यता उभो चाहिँ ल अब हामी जाने बाटो चाहिँ त्यही यो माथि त्यहाँदेखि अलिक माथि चाहिँ बाइक हाम्रो यहाँको पानी त फेरि चिसो छ नि फ्रिजको भन्दा धेरै चिसो छ है गाइस यही खोलामा हामी पहिले असला मार्थ्यौँ सानोमा तर अहिले चाहिँ खै छ कि छैन है यता अलिक गर्मी नै रहेछ यता माथितिर चाहिँ
झरना पनि घुमिसक्यो ल यही खोला चाहिँ